हेलो गाइज, नमस्कार। स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। वेलकम टु माई युट्युब च्यानल। आज म तपाईहरुलाई यस्तो भिडियो बनाउन सिकाउन गइरहेछु, सो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सो लेट्स गेट स्टार्ट। अब तपाई गएर आफ्नो एन्ड्रोइड मोबाइलमा किनेमास्टर एप ओपन गर्नुहोस्। किनेमास्टर एप ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि तीनटा रेशियो देख्नुहुनेछ, 16:9, 9:16, 1:1। टिकटकको लागि रेशियो भनेको 9:16। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि मिडियामा जानुहोस्, ब्याकग्राउन्डमा जानुहोस्। एउटा जुनसुकै भए पनि ब्याकग्राउन्ड चुज गर्नुहोस्। म तपाईहरुलाई देखाउनको लागि व्हाइट ब्याकग्राउन्ड चुज गर्छु। यसको लेन्थ 15 सम्म गरिदिनुस्, एक्सटेन्ड गरिदिनुस्, डाउन गरिदिनुस्। त्यसपछि फेरि लेयरमा जानुहोस्, मिडियामा जानुहोस्। त्यसपछि आएर तपाईहरुले यस्तो भिडियो बनाउनको लागि यस्तो एउटा हरियो कपडा हातमा लिएर सुट गर्नुपर्छ। सेलेक्ट गर्नुस्। यसको अडियोलाई अफ गरिदिनुस्। त्यसपछि यसलाई स्क्वायरमा थिचेर फुल स्क्रिन गरिदिनुस्, डन गरिदिनुस्। अब यसलाई सेलेक्ट गरेर हामी यहाँ क्रोमा कीमा जाने। क्रोमा कीमा गइसकेपछि की कलर सेलेक्ट गर्ने, ग्रीन कलर। यसलाई इनेबल गरिदिने अनि यही अनुसारले रेशियो मिलाउँदै कलर मिलाउनुस्। भयो। अब यसमा कुन भिडियो हाल्ने तपाईलाई, अब तपाईको चोइसको जुन भिडियो छ त्यो हाल्नको लागि लेयरमा जानुस्, फेरि मिडियामा जानुस्। त्यसपछि आफ्नो ग्यालरीबाट त्यो भिडियो चुज गर्नुस्। मैले देखाउनको लागि उहाँको भिडियो चुज गरेको छु। त्यसलाई 3 डटमा गएर सेन्ड टु ब्याक गरिदिनुस्। त्यसपछि यो कीमा सेलेक्ट गर्नुस् अनि बिस्तारै स्क्रल गर्दै गर्दै मिलाउँदै जानुस्। बिस्तारै मिलाउँदै जानुस्। मिलाउँदै जानुस्। अलि टाइम लाग्छ। मिलाउँदै जानुस्, मिलाउँदै जानुस्, मिलाउँदै जानुस्, मिलाउँदै जानुस्, मिलाउँदै जानुस्, मिलाउँदै जानुस्। हेर्दै जानुस् कता कता मिलाउनु पर्छ, गर्दै जानुस्। हामीलाई यति भए पुग्छ। डाउन गरिदिनुस्। त्यसपछि बाँकी भएकोलाई ट्रिम टु राइट अफ प्लेहेड गरिदिनुस्। माथि ब्याकग्राउन्ड पनि बेसी भयो, त्यसको लागि माथि ब्याकग्राउन्ड सेलेक्ट गर्नुस्, ट्रिम टु राइट हेड। ओके। अब हाम्रो भिडियो रेडी भएको छ। ल हेर्नुस्, म तपाईलाई प्ले गरेर देखाउँछु। यहाँ अलि व्हाइट देखेको छ, त्यो फेरि सेलेक्ट गर्नुस्। भिडियोमा कीमा सेलेक्ट गर्नुस्। बिस्तारै हेर्दै हेर्दै जानुस्। कता कता व्हाइट देखिन्छ त्यता त्यता यो भिडियोलाई सार्दै जानुस्। जता जता व्हाइट देखिन्छ त्यता त्यता मिलाउँदै जानुस्। अलि टाइम लाग्छ, लाग्न चाहिँ। तपाईहरु
आनन्दले आफ्नो टाइम लिएर मजाले बनाउन सक्नुहुनेछ। अहिले पर्फेक्ट भएको छ। अब एकताल प्ले गरेर हेरौँ। पर्फेक्ट। अब यसलाई शेयर गर्नुस्, एक्सपोर्ट गरिदिनुस्। तपाईको भिडियो रेडी भएर ग्यालरीमा सेभ हुनेछ। थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, शेयर एन्ड कमेन्ट। डोन्ट फर्गेट टु सब्सक्राइब।